नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौं। केही दिन अघिको अविरल वर्षाले तराईको भूभाग डुबानमा छ। तराई विशेष गरी पूर्वदेखि पश्चिमसम्म सुदूरपश्चिमसम्मकै तराई क्षेत्रको भूभाग डुबानमा रहेको अवस्था छ। बाढीको चपेटामा पर्यो यो क्षेत्र। कोशीको पानी नेपाली भूभागमा छिरेका कारण सप्तरीको भारदहदेखि तिलाठीसम्मको करिब 160 वर्ग किलोमिटर क्षेत्र डुबानमा परेको यो प्रारम्भिक अनुमान रह्यो र यसबाट 600 भन्दा बढी परिवारको उठिवास भएको स्थिति छ। यस्तै लक्ष्मणपुर बाँध र त्यसको परिपूरकको रूपमा रहेको आयोजनाका रूपमा निर्मित कलकलवा तटबन्धका कारण बाँकेको बगौडा क्षेत्र पनि वर्षेनी डुबान र कटौतीको समस्यामा र चपेटामा पर्दै आएको छ। भारतले नेपालको सीमा तथा नेपालभित्रै बनाएका बाँधका कारण नेपाल जलमग्न भएको भनेर अहिले व्यापक चर्चा हुने गरेको छ। यो भारतमाथि यो किसिमको आरोप भनौं वा वास्तविकता यही कुराहरू अहिले बाहिर आउने गरेका छन्। भारतले निर्माण गरेका यी तटबन्ध र बाँध नेपाली भूभाग डुबानका कारण हुन् कि होइनन्, यी समस्या नेपालका लागि हुन् कि होइनन्, यसै विषयमा केन्द्रित रहनेछौँ आज हामी। र आज हामीले अतिथिको रूपमा निम्ता गरेका छौँ सीमाविद बुद्धिनारायण श्रेष्ठलाई। र यदि श्रोता तपाईँले उहाँसँगको कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने, छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 400526 मा टेलिफोन गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईले जिज्ञासा राख्दा शिष्ट भाषामा एकदम बुझिने गरी छोटो रूपमा राखिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राख्छौं। यति बेला आजका हाम्रा अतिथि सीमाविद बुद्धिनारायण श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद छ। अब अहिले सबैले देखेको विषय विशेषतः पूर्वदेखि सुदूरपश्चिम तराई मधेस डुबानमा छ। यसको कारण पत्ता लगाउन भ्याउनुभयो, यसको चुरो कारण के रहेछ भनेर? अब अहिले अब नेपालको सञ्चार माध्यममा आउने समाचारहरूले चाहिँ यो डुबान नेपालको भूभाग तराई क्षेत्र डुबानमा पर्यो, पहाडबाट बाढी पहिरो आयो भन्ने कुराको प्राधान्यता छ। र यो किन अब नेपालको भूभाग डुबानमा परेको छ भन्ने सम्बन्धमा चाहिँ खास गरेर नेपाल र भारतको 1880 किलोमिटर लामो सीमा रेखा मध्येमा र सीमा रेखा रहेको छ र अब नेपालको 75 जिल्ला मध्येमा 26 जिल्ला भारतको सिमानासँग जोडिएको छ र यसमध्येमा तराईको दक्षिणतर्फको चाहिँ जिल्ला मात्रै 20वटा जिल्ला छ। यो 20वटा जिल्लामा भारतले 16वटा ठाउँमा चाहिँ ब्यारेज, बाँध, तटबन्ध अनि जोर्ती बाँध इत्यादि बनाएका कारणले गर्दाखेरि नेपालबाट बगेर जाने पानीको प्राकृतिक बहाव रोकिनेको कारणले गर्दाखेरि नेपालको भूभाग जलमग्न, नेपालको सिमाना जलमग्न अनि कतिपय ठाउँमा जङ्गे खम्बालाई डुबाउमा पारेको चाहिँ परेर आइरहेको छ। र यो मुख्य कारण चाहिँ भारतले नेपालको सीमावर्ती क्षेत्रमा नै सटाएर यस्ता संरचनाहरू बनाउनका कारणले गर्दाखेरि भूभाग डुबानमा हुन्छ, डुबान पर्छ। यसको दोष भारतलाई मात्र दिन मिल्छ? अब भारतले त एकतर्फी रूपमा गर्न सक्दैन होला यी कुराहरूलाई। अब भारतलाई मात्रै दोष दिन मिल्छ मिल्दैन भन्ने सम्बन्धमा चाहिँ खास गरेर अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि चाहिँ अब कुनै पनि देशको सीमा क्षेत्रबाट बगेर जाने नदीहरूमा चाहिँ सीमाबाट 8 किलोमिटर तल्लो तटीय क्षेत्र र सीमाबाट 8 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा एकतर्फी रूपले यस्ता बाँध संरचना अथवा अर्को सडकहरू बनाउन चाहिँ मिल्दैन र यसरी एकातर्फ यस्तो संरचना बनाएर अर्को देश छिमेकी देशलाई नकारात्मक प्रभाव पार्न चाहिँ मिल्दैन भन्ने अन्तर्राष्ट्रिय अभ्यास अब सन्धि सम्झौताहरू पनि छन्। जस्तो भनौँ न अब
चाहिँ हेलसिङ्की अभिसेन्टी र त्यसपछि आएर इन्टरनेसनल बााउन्ड्री वाटर ट्रिटी एक्ट 1990, हेलसिङ्की चाहिँ 1966 को सन्धि। अनि अर्को छ युनाइटेड नेसन्स कन्भेन्सन अन लज अफ सिज भनेर 1997। यस्ता सन्धिहरूले चाहिँ के भन्छ भनेदेखि एकतर्फी रूपले यसरी संरचना बनाउनु हुँदैन र यसरी बनाएको खण्डमा आघात पर्ने देशले चाहिँ यस्ता निकायहरूमा चाहिँ जान सक्दछ। जस्तो नेपाललाई प्रभाव पर्ने गरेर नेपाल डुबानमा पर्यो भनेदेखि हेलसिङ्की अभिसन्धि चाहिँ को 1966 अनुसार चाहिँ अब बाधा पर्ने अथवा भनौँ अब आघात पर्ने देश चाहिँ जान सक्दछ चाहिँ सम्बन्धित निकायमा भन्ने व्यवस्था छ। तर म चाहिँ के भन्न चाहन्छु भने भारत र नेपाल छिमेकी देश हो। त्यसकारणले गर्दाखेरि यस्ता समस्याहरू बाढी सिमानाका कुराहरू सौहार्दपूर्ण तरिकाले आपसीमा कुराकानी गरेर समाधान गर्नुपर्ने हुन्छ। अब यस्तो भइरहँदा भारतले आफ्नै ढङ्गले यसरी निर्माण गरिरहँदा नेपालले चाहिँ आफ्नै भूभाग डुब्ने गरी यस्ता संरचना बनिरहेको अवस्थामा चुप लागेर बस्नुको कारण? अब कारण चाहिँ मलाई के लाग्छ भने अहिलेसम्मको हामीले विगतको इतिहास हेऱ्यौँ भनेदेखि यस्ता समस्याहरूमा चाहे त्यो सीमाको समस्या होस्, चाहे डुबानको समस्या होस्, चाहे व्यापार वाणिज्यको समस्या होस्, चाहे भनौँ अब भारतले गरेको नाकाबन्दीकै कुरा किन नहोस्, हाम्रा सरकार प्रमुखहरू भारतसँग राम्रोसँग खुलेर बोल्न सक्दैनन्। हामीलाई यस्तो अप्ठ्यारो परेको छ, यस्तो पिरमर्का परेको छ भनेर भन्न चाहँदैन। जस्तो अहिले पनि नेपाली भूभाग डुबानमा परेको छ, जस्तो हाम्रो सप्तरीको तिलाठी क्षेत्र डुबानमा परेको छ भनेर नेताहरूले खुलेर भन्न सकेका छैनन्। कारण किनभनेदेखि चाहिँ आफ्ना समकक्षी भारतीय समकक्षी रिसाउलान् र आफ्नो नेपालमा भएको आफ्नो राजनीति बिग्रिएला, व्यक्तिगत राजनीति है, व्यक्तिगत राजनीति बिग्रिएला र फेरि अब म सत्तामा भएको चाहिँ सत्ताबाट च्युत हुनु पर्ला भन्ने दृष्टिकोणले उहाँहरूले नबोल्ने गरेको पाइन्छ अहिलेसम्मको इतिहास हेर्दाखेरि। हेर्नुहोस् अब अघि तर मैले यहाँ चाहिँ जिज्ञासा गर्न खोजेको उहाँहरूले नबोल्नु भए तापनि उहाँहरूको सत्ता जस्तो भनौँ प्रधानमन्त्रीको प्रधानमन्त्रीत्व सत्ता कति महिनासम्म टिकेको छ एकजना प्रधानमन्त्रीको? 9 महिना, 10 महिना, 1 वर्ष, 1.5 वर्ष इत्यादिको कुरा हो। उहाँहरूले यो 9 महिना 10 महिनाको आफ्नो कार्यकालमा हाम्रो राष्ट्रको सार्वभौमिकता, स्वतन्त्रता चाहिँ भौगोलिक अखण्डताका कुराहरू जमेर गर्नुभयो भने त हुन्थ्यो नि। उहाँहरू जमेर नगर्दाखेरि पनि लामो समयसँग त बस्न त सक्नु भएको छैन नि। त्यसकारणले आफ्नो कार्यकालमा देशको राष्ट्रियताको निमित्त केही बोल्नुभयो भने जनताले उहाँ तारिफ गर्ने थियो। तर यस्तो भइरहेको मैले पाएको छैन। अब यहाँले यस्तो त पाएन भन्नुभयो। अब इतिहासको कालखण्डमा यस्ता कुनै व्यक्तिहरू देखिए जसले नेपालको सीमा अनि यो जुन भारतको थिचोमिचो भनिँदै आएको छ यसको खिलाफमा लागेका कुनै पुरुषहरू भेट्नुभयो अर्थात् व्यक्तित्व भेट्नुभयो, नेपाली व्यक्तित्वहरू? नेपालको सिमानाको बारेमा कुरा गर्नुभयो होइन? हजुर। अब नेपालको सिमानाको कुरा गर्दाखेरि चाहिँ भनौँ अब नेपालको र भारतको बीचको सिमाना 1880 किलोमिटर सीमारेखा छ। त्यो सीमारेखामा चाहिँ खास गरेर 71 ठाउँमा विवाद, तेरो मेरो अतिक्रमण परिराखेको छ र यस्ता कुराहरूको आवाज मैले मात्रै होइन अरू व्यक्तिहरू, अरू अध्येताहरूले पनि चाहिँ अब आवाज उठाइरहेका छन्, पुस्तक लेखिरहेका छन्। हेर्नुहोस् अब पत्र पत्रिकामा पनि लेखिराखेका छन्, सरकारलाई सुझाव पनि दिइएको छ। तर सरकारले चाहिँ सरकारमा भएका बेलामा ती पदाधिकारी बोल्न चाहँदैनन्, बोल्दैनन्। तर पदाधिकारीबाट हटिसकेपछि चाहिँ उहाँहरू राम्रैसँग बोल्छन्। अब मैले यहाँ भन्न खोजेको चाहिँ हाम्रा राजनीतिक नेताहरू जो प्रधानमन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँहरूलाई यो डुबानको बारेमा, सिमानाको बारेमा, भारत र नेपालको सम्बन्ध बारेमा राम्रोसँग ज्ञान छ। हेर्नुहोस् अब तर पदाधिकारी भएको बेलामा बोल्न सक्नुहुन्न,
सायद त्यो उहाँहरूको आफ्नो व्यवस्थाका कारणले गर्दाखेरि होला। अनि बोल्ने सवालमा त अब जिम्मेवार व्यक्तिहरू भइसकेका व्यक्तिहरू पनि अहिले कोशी ब्यारेजकै कुरालाई लिएर भारतसँग साँचो थुत्नुपर्छ भन्ने पनिहरू छन्, अनि विस्फोट गरेर अब खत्तम बनाइदिनुपर्छ भन्नेहरू पनि छन्। हो, अब कोशी ब्यारेजलाई कसैले अति रञ्जित तरिकाले यो त भत्काउनुपर्छ, उडाइदिनुपर्छ भन्ने पनि छन् होइन। अब कतिपय अन्य व्यक्तिहरू अब यो कोशी ब्यारेजको आयु सक्ने लाग्यो, त्यस कारणले गर्दाखेरि यसको वैकल्पिक व्यवस्था पनि गर्नुपर्छ भनेर भन्नेमा पनि छन्। मलाई चाहिँ के लाग्छ भने अब ध्वंसात्मक तरिकाले उडाउनुपर्छ, खत्तम गर्नुपर्छ भनेर भन्नुभन्दा सौहार्दपूर्ण तरिकाले समाधान गरिनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो अब कोशी ब्यारेजका कारणले अहिले हाम्रो नेपालको भूभाग डुबानमा पर्यो कि अब हाम्रो भण्टाबारीमा भएको कोशी ब्यारेज जुन चाहिँ कोशी नदीले हाम्रो सप्तरी जिल्ला र सुनसरी जिल्लाको सिमानाको काम गरेको छ, र त्यो कोशी ब्यारेजमा चाहिँ अब 56 ढोका छन्। अब त्यो 56 ढोका मध्येमा 4-5 दिन जति अगाडि चाहिँ प्रशस्त ढोका नखोलिनको कारणले गर्दाखेरि हाम्रो नेपालको भागमा डुबानमा परिणत भयो। अनि त्यसपछि यो चाल पाएर भारतले चाहिँ 56 ढोका मध्येमा 37वटा ढोका खोल्यो होइन। र अब यस्ता कुराहरू चाहिँ 37 ढोका मात्रै किन खोलिएको हो कि 56 ढोका मध्येमा बढी ढोका खोलिदिएको भएदेखि त नेपालको भूभाग डुबानमा पर्ने थिएन नि। श्रेष्ठजी, अब डुबानको समस्या त भारतलाई पनि त होला नि। अब बाढीका बेला सबै ढोका खोलिदिने हो भने त भारतको बिहार पनि बाँकी रहने स्थिति देखिँदैन। हो, अब तपाईँले राम्रो कुरा उठाउनु भयो। अब कोशी नदीलाई चाहिँ भारतको अब कोशी रिभर इज द सरो अफ बिहार भनेर भनिन्छ। अब यहाँ चाहिँ अब भारतलाई चाहिँ बाढीबाट हुने कुरोलाई चाहिँ नियमन गर्ने, तर अब त्यसै मध्येमा चाहिँ नेपाल चाहिँ डुबानमा पार्ने त्यो कुरो चाहिँ हुँदैन मेरो विचारले। र यसको निमित्त चाहिँ भनौँ अब बिहारमा कोशीले बिहारमा पनि वितण्डता नमचाउने र नेपालमा पनि अब डुबानमा परिणत चाहिँ प्रकोप नहुने खालका यस्ता मध्यमार्गी समस्या समाधान गर्नु चाहिँ राम्रो हुन्छ। जस्तो उपमाको निमित्त भनौँ न, अब चाहिँ अब धेरै बाढी आएका बेलामा चाहिँ कोशी नदीको कोशी ब्यारेजको 56 ढोका मध्येमा चाहिँ अधिकांश ढोका 40-42 ढोकाहरू खोलिदियो भनेदेखि समस्या समाधान हुन्थ्यो। जस्तो अब 65 सालको भदौको 2 गतेमा धेरै भनौँ बाढी आएका कोशीमा पानीको भाग धेरै जमाएका कारणले गर्दाखेरि हाम्रो नेपालतर्फ बनाइएको पूर्वी तटबन्ध तोडेर पानीले तोडेर चाहिँ हाम्रो सुनसरीको श्रीपुर, हरिपुर, कुसा, लौकी आदि इत्यादि ठाउँमा तहस नहस मचायो है 65 भदौ 2 गते। किन त भनेदेखि चाहिँ 56 ढोका मध्येमा भनौँ अब 27 ढोका मात्रै खोलिएको थियो। जब यो तटबन्ध नेपालतर्फको तटबन्ध फोरेर तहल्का मचाएपछि अनि भोलिपल्ट 40 ढोका खोलियो हेर्नुहोस्। अब है सुरुमै 40-42 ढोका खोलिदिएको भएदेखि त चाहिँ नेपालको भूभाग डुबानमा पर्ने थिएन र सुनसरीको श्रीपुर चाहिँ हरिपुर कुसा जस्तो भाग त डुबानमा पर्ने थिएन नि। अब यो अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ। र अर्को कुरो भनिएला कि अब धेरै ढोका खोलियो भने कोशी ब्यारेजको एकैचोटि 56 ढोका मध्येमा 50वटा ढोका खोलियो भने अब यसले गर्दाखेरि बिहारको भूभागमा बाढीको प्रकोप हुन्छ भन्ने सम्बन्धमा मलाई चाहिँ के भन्न मन लाग्यो। अब यसरी गर्दा नि अब श्रेष्ठजी, अब यसै भन्दाखेरि हाम्रै सप्तरीको दक्षिणपट्टिको भाग त अझै पनि त बाँकी छ, फेरि एकैचोटि खोल्दा त हाम्रै भूभाग पनि खतरामा रहन्छ नि त फेरि। हो, होइन, त्यसैले बाँधको ढोकाहरू पुरा बन्द भयो भने नेपालमा डुबानको चाहिँ प्रकोप भएर नेपालमा खतरा। अब पुरा ढोका खोलिदियो भनेदेखि बिहारमा चाहिँ अब यसले वितण्डा मचाउँछ भन्ने कुरा। अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि चाहिँ बर्खाको बेलामा बगेको कोशीको पानी सहज तरिकाले ढोका खोलिदिएर गएपछि तलतिर दक्षिणतर्फ बिहारतिर वितण्डा मचाउँछ भन्ने ठाउँमा बिहारले कोशी नदीको दायाँ बायाँमा चाहिँ लामो इम्ब्याङ्कमेन्ट तटबन्ध चाहिँ बनायो भनेदेखि त त्यसले दायाँ बायाँ पस्न नसकेर
दायाँ बायाँका बस्ती अथवा चाहिँ खेतीयोग्य जमिनहरूमा त नदी पस्न सक्दैन, तोकिएको क्षेत्रबाट नै चाहिँ जान्छ। दुवैतर्फ लामा लामा तटबन्ध भनौँ 50औं किलोमिटर लामो तटबन्ध बनायो भनेदेखि त अब कोशी नदी त दायाँ बायाँ नगरिकन तोकिएको ठाउँबाट जान सक्छ। समाधानको विषय यो हुन सक्दछ, तर भारतले यो आफ्नो क्षेत्रमा कोशी ब्यारेज भन्दा दक्षिणतर्फ भारतीय भूभागमा तटबन्ध बनाएको छैन। तटबन्ध बनाइयो भनेदेखि चाहिँ यसले चाहिँ भारतको बिहारको भूभागमा बाढीले चाहिँ तहल्का मचाउन नसक्ने र नेपालको भूभागमा पनि डुबान नहुने यस्तो चाहिँ समस्या समाधान हुने थियो। र यसको निमित्त चाहिँ मलाई लाग्दछ यो कूटनीतिक तहमा कुराकानी भएर अन्तिममा प्राविधिकहरूको पनि परामर्श लिएर अन्तिममा राजनीतिक तहबाट समाधान गरिनु पर्दछ। यी कुराहरू चाहिँ हाम्रा सरकार प्रमुखहरूले राख्न सक्नुपर्छ। अब हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा पनि अब 7 गते, आज 1 गते भयो भनेको, 7 गते भारत जाँदै हुनुहुन्छ। यी कुराहरू राख्नुपर्ने हो। मैले यहाँ कुरा उठाउन खोजेको चाहिँ के भने चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुँदाखेरि 2058 सालको चैत महिनामा, चैतको पहिलो हप्तामा जस्तो लाग्छ, भारतको भ्रमण गर्नुभएको थियो। र भारतको भ्रमण गर्दाखेरि दुवै देशका प्रधानमन्त्रीले जोइन्ट स्टेटमेन्ट प्रकाशित गरेका थिए। त्यो जोइन्ट स्टेटमेन्टको दफा 23मा के लेखिएको छ भने के चाहिँ भनिएको छ भने मेरो सम्झना भएअनुसार अब नेपालबाट भारततर्फ बग्ने नदीहरूमा भारतमा बाढीको प्रकोप मचाउने गर्छ त्यस्ता नदीले, र नेपालको भूभागमा चाहिँ डुबानमा चाहिँ पार्ने गर्दछ भने यस्तो नेपालको भूभागमा डुबान नपर्ने र भारतमा पनि बाढीको प्रकोप ल्याउन नसक्ने यो उपचारको निमित्त एउटा संयुक्त कार्य गर्ने र दुवै देशको जनताको जनधनको क्षति हुन नपाउने व्यवस्था गर्ने भनेर दुवै प्रधानमन्त्रीले संयुक्त रूपमा निर्देशन दिएका थिए हेर्नु 2058 सालमा। यो अहिले पनि लागू भएको छैन। त्यसकारण हाम्रो प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ 1 हप्तापछि। यो 58 सालमा गरेको दफा 23 को जुन संयन्त्र छ यसलाई फेरि चाहिँ एक्टिभ गराउने र कार्यान्वित गराउने कुरा गर्नुभयो भनेदेखि उहाँको भ्रमण सफल हुने थियो। अब यसभन्दा अगाडिका इतिहासलाई हेर्दा त अब नेपाल सरकारका जो प्रतिनिधिहरू जानुहुन्छ, नेपाल सरकार प्रमुखहरू भारत भ्रमणमा जानुहुन्छ, सम्झौता लुरुलुरु अब उहाँहरूले जे भन्नुहुन्छ त्यो सम्झौता गर्नुहुन्छ, आउनुहुन्छ, त्यसपछिको के गर्नुपर्ने हो अगाडि बढ्ने चरणहरू अहिलेसम्म भएका पाइएनन्। हो, वास्तवमा सरकारमा गएर मोटामोटी कुरा गर्दाखेरि संयुक्त वक्तव्य निकाल्यो, एउटा कमिटी बनायो, संयुक्त समिति बनायो, तर त्यो खतम हुन्छ। जस्तो अब डुबानको प्रकोपमा पनि अब चाहिँ साउन भदौ असोजसम्म डुबानले नेपालमा दुःख दिन्छ, तहल्का मचाउँछ। तर अब दसैँपछि चाहिँ फेरि पानीको मात्रा घट्दै घट्दै गएपछि बिर्सन्छन्, जनताले पनि बिर्सन्छन्, दबाब दिन चाहिँ कम हुन्छ अनि सरकारमा रहेका व्यक्तिले पनि बिर्सिने हुन्छ। यस्तो प्रभाव, यस्तो कुरो भइराखेको छ। हेर्नुहोस् अब यसलाई नि अब श्रेष्ठजी यसलाई कसरी बुझ्ने? अब सीमा सुरक्षा भनौँ अनि यो डुबानका जति पनि समस्याहरू छन् यी सबै राजनीतिक समस्याका रूपमा लिन सकिन्छ, अर्थात् राजनीतिक हिसाबले नेताहरूले यी कुराहरू खुलेर गर्न सकेनन् भन्न सकिन्छ? हो, यो कुरो चाहिँ सुरुमा प्राविधिकहरूले चाहिँ हिसाब किताब अथवा अब कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसलाई त्यो प्राविधिक कुरोलाई कूटनीतिक स्तरमा लैजानुपर्ने हुन्छ। कूटनीतिक स्तरबाट दुवै देशका कूटनीतिज्ञहरूले कुराकानी गरेर समस्या समाधान गर्ने चाहिँ कुराहरूको तय गरिनुपर्छ र अन्तिममा गएर यो कुरोलाई चाहिँ राजनीतिक स्थलमा लगेर चाहिँ निर्णय गरेर दुवै देशमा लागू हुने प्रबन्ध भयो भने राम्रो हुने थियो। जस्तो उपमाको निमित्त म फेरि आउँछु। अब हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूले 58 सालमा भारतमा भ्रमण गर्न जानुभएकोमा संयुक्त वक्तव्यको दफा 27मा पनि के लेखिएको छ भनेदेखि सिमानाको सम्बन्धमा अब यो कालापानी क्षेत्र र अन्य पकेट क्षेत्रको सीमा विवादको सम्बन्धमा तथ्यथा जाँचबुझी गरेर दुवै सरकार समक्ष प्रतिवेदन पेश गर्नेछन्।
पेश गर्नुपर्नेछ भनेर संयुक्त वक्तव्यमा उल्लेख भएको छ। यो पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यद्यपि अब अहिले इमिनेन्ट पर्सन ग्रुप गठन भएको छ र नेपाल र भारतको सम्बन्धको बारेमा सन्धि सम्झौता भएका विगतका सन्धि सम्झौताहरू समस्त कुरालाई अध्ययन गरेर र मनन गरेर चाहिँ अब सुझाव पेश गर्ने भनेर भनिएको छ। तर यो प्रबुद्ध व्यक्ति समूहमा पनि सन् 1950 को सन्धिमा नै रुमल्ली राखेको छ। 1950 को सन्धि सुधार गर्ने कि संशोधन गर्ने कि खारेज गर्ने भन्ने सम्बन्धमा नै रुमल्ली राखेर अरू काम गर्न सकेका छैन। तर भारतले त 1950 को सन्धिका बारेमा खुलेर आउनुस् त भनेको थियो नि। भारतले त अहिले मात्रै होइन, भारतका प्रधानमन्त्री मनमोहन सिंह हुँदाखेरि पनि 1950 को सन्धिमा नेपाल के गर्न चाहन्छ, राम्रो गृह कार्य गरेर आओस्, भारत कुराकानी गर्न तयार छ भनेर भनिराखेको छ है। तर त्यो बेलामा पनि नेपालले चाहिँ यो 1950 को सन्धि खारेज गर्ने या चाहिँ सुधार संशोधन मात्रै गर्ने भनेर कहिले पनि भन्न सकेन। नेपालका नेताहरू एकमत हुन सकेनन् र नेपालका नेताहरूले अध्ययन गरेर सन्धिको धारा 1, 2 अध्ययन गरेर यस्ता कामयाब हुन नसकेको हुनाले गर्दाखेरि खारेजै गर्नुपर्छ अथवा सुधार संशोधन मात्रै गर्नुपर्छ भन्ने कुरा कहिले पनि यसमा नेपालका नेताहरू सबै एकमत हुन नसकेका कारणले गर्दाखेरि भारतले यस्तो भनिरहेको छ र यसैको कारणले गर्दाखेरि नै इमिनेन्ट पर्सन ग्रुप गठन भएको छ। इमिनेन्ट पर्सन ग्रुप गठन भएको पनि 1 वर्षको अवधि सकियो, उहाँहरूको 2 वर्षको टर्म मध्येमा। त्यसकारणले गर्दाखेरि उहाँहरूले अहिले यो डुबानको प्रकोपको बारेमा अध्ययन मेरो विचारले सुरु नै गर्नुभएको छैन। सीमा समस्याका कुराहरू अध्ययन सुरु नै गर्नुभएको छैन। 1950 को सन्धिको बारेमा नै रुमलिरहनु भएको हुनाले गर्दाखेरि अब हाम्रो चाहिँ कमजोरी पनि हो। यस्ता राष्ट्रिय समस्याहरू हामीले फटाफट अब पहिचान गरेर त्यसलाई विश्लेषण गरेर अनि त्यसपछि हाम्रो राष्ट्रको हितको निमित्त यस्तो हुनुपर्छ भनेर समयमा चाहिँ सुझाव प्रतिवेदन पनि तयार गर्न नसकेको पनि हाम्रो नेपालको कमजोरी। अब भारतले एकतर्फी रूपमा जति पनि बाँधहरू बनाएको छ, तटबन्धहरू बनाएको छ, अब ती बनिसकेका तटबन्धहरूलाई भत्काउन सक्ने स्थिति कस्तो रहन्छ? अब अन्तर्राष्ट्रिय कानुन पनि होला यसमा। भत्काउन सक्ने अवस्था मेरो विचारले रहँदैन। भारतले भत्काउन चाहँदैन हेर्नुहोस्। तर भत्काउन नचाहँदै पनि अब दुवै देशले मैत्रीपूर्ण तरिकाले चाहिँ कुराकानी गरियो भनेदेखि चाहिँ बाढी आएको बेलामा, वर्षातको बेलामा भारतले बनाएका त्यस्ता ब्यारेज बाँधहरूबाट प्रशस्त मात्रामा ढोका खोल्ने संयन्त्रको विकास गरियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। तर विडम्बना यस्तो छ कि कोशी ब्यारेजकै कुरा ल्याउँ हामीले। कोशी ब्यारेजको 56 ढोका कहिले कतिवटा ढोका खोल्ने के गर्ने भन्ने सम्बन्धमा नेपालको कुनै पनि दाल गल्दैन। सम्झौता अनुसार चाहिँ 179 वर्षको निमित्त त्यो ब्यारेजको सञ्चालन अब गर्ने काम चाहिँ भारतलाई सुम्पिएको छ। त्यसकारणले अब कति ढोका कुन बेलामा खोल्ने भन्ने कुरा सम्बन्धमा त्यहाँ भारतीय कर्मचारीहरू रहेका छन् र पटनाबाट निर्देशन आउँछ। उनीहरूको विवेक चल्ने भयो। यहाँ अब पानीको मात्रा बढ्दै गयो भने यहाँबाट रिपोर्टिङ हुन्छ ल पानीको मात्रा चाहिँ जुन ब्यारेजको माथिको रोड छ त्यो रोड भन्दा पानीको मात्रा त 2 मिटर तल आइसक्यो है भन्ने अवस्था भएपछि पटनाबाट उसो भए 30 वटा ढोका खोला त। भोलिपल्ट फेरि रिपोर्टिङ जान्छ पानीको मात्रा त बढ्दै गयो भने अरू 7 वटा ढोका खोला। यस्तो निर्देशन भारतबाट पटनाबाट आउने भएको हुनाले गर्दाखेरि अब हाम्रो सार्वभौमिकता स्वतन्त्रताको सम्बन्धमा के हो त भन्ने प्रश्न आएको छ। बाँध बनेको छ हाम्रो नेपालको सरहदभित्र, तर त्यसको सञ्चालन, मर्मत सम्भार, रेखदेख, प्रशासन इत्यादि कुरो चाहिँ अब छिमेकी देशको राज्यबाट हुने गरेको छ भनेपछि यस्ता कारणले गर्दाखेरि पनि नेपालमा डुबानको प्रकोप भएर आइरहेको पाइन्छ। अब मैले भन्नु पर्यो भने वास्तवमा अब भारतले नेपालको सिमानामा विभिन्न 14-15 वटा यस्ता संरचना बनाएको छ। अब समय भयो भने म भन्छु पश्चिमको कञ्चनपुरको टनकपुर ब्यारेज देखि लिएर त्योभन्दा दक्षिण शारदा ब्यारेज
अनि आएर हेर्नुहोस् अब अनि बाँके जिल्लाको लक्ष्मणपुर ब्यारेज, त्यसपछि आएर पूर्वतर्फ भनौँ चाहिँ दाङको कोइलाबास बाँध छ। अनि त्यसपछि आएर अझ पूर्वतर्फ कपिल वस्तुको महली सागर बाँध, यसले पनि तहल्का मचाएको थियो। खुर्दलोटन अब चलि एकदम आइरहने नै कुरा भयो त्यो। अनि त्यसपछि आएर रूपन्देहीको रसियावाल खुर्दलोटन बाँध, अनि रूपन्देहीको नै सानो तटबन्ध डन्डा फरेना भने तटबन्धको कुरा आयो। त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ नवलपरासी जिल्लाको नारायण नदीको गण्डक ब्यारेज हेर्नुहोस्, गण्डक ब्यारेज पनि बहुत चर्चितै हो। अब यसपछिबाट अझ पूर्वतर्फ गयौँ भने हाम्रो रौतहटको लालबकैया र अनि त्यसपछि आएर बैरगनिया रिङ ड्याम भारतले पनि बनाएको छ, यो कुरो पनि आउँछ अघि। यसपछि अझ पूर्वतर्फ गयौँ भने अब यो तटबन्धको कुरा गर्दाखेरि सिराहा, अब अहिले पछिल्लो समय त झन् यो खाडो नदी भन्ने व्यापकै भएर आएको छ। आउँदैछु म, सिराहा आयो, अनि सप्तरीको यो हाम्रोतर्फ तिलाठी भन्छौँ, भारततर्फ कुनौली भन्छ। खाडो नदीलाई को प्राकृतिक बहाव रोकेर तिलाठीमा चाहिँ 3 किलोमिटर लामो तटबन्ध बनाइदिँदाखेरि त्यसको प्राकृतिक बहाव रोकिएर नेपालको भूभाग जलमग्न भयो र हाम्रो तिलाठी गाविस, सकरपुरा, मलहनिया जस्ता चाहिँ भूभाग चाहिँ डुबानमा परेको छ है। र यो डुबानमा परेको कुरो चाहिँ यो वर्ष मात्रै डुबानमा परेको होइन, गत वर्ष पनि यही बेलामा अब डुबानमा परेर अनि नेपाली स्थानीय व्यक्तिहरू पनि जुर्मुडाए, अनि भारतको कुनौलीबाट पनि भारतीयहरू आए। तर दुई देशको बिचमा त्यो तिलाठी क्षेत्रमा झडप हुँदाखेरि 11-12 जना नेपाली घाइते भएका थिए र चाहिँ जीबीसीका पूर्व उपसभापति यादव एकदम अस्पतालमै भर्ना हुनु अवस्था परेको थियो। हेर्नुहोस्, गत वर्ष यस्तो परेको थियो भने त्यसको उपचार समयमै खोजिएन र यो वर्ष पनि यत्तिकै समस्या उत्पन्न भयो। सरसर्ती हेरेर त यहाँले जति भनिरहनु भएको छ, यी कुराहरूले हेर्ने भने हरेक कुराहरूमा कमजोर हाम्रै शासकहरूको छ। शासकहरूले यसमा सही निर्णय र उपचार विधिहरू अपनाउन सकेनन् भन्ने नै बुझियो यहाँको भनाइले। अब यहाँसँगको कुराकानी भइरहँदा बुझ्न चाहेको कुरा हामी कहाँ के पनि छ भने फलानुले यो फलानु नदी बेच्यो, फलानुले त्यो नदी बेच्यो, जिम्मा लायो भन्ने व्यापक यो कुराहरू भइरहेछन्। अब यो कुराहरू त्यति बेलाको परिस्थिति जन्य थियो वा भारतले आफ्नो स्वार्थ घुसाउँदै लग्यो, नेपाल सरकारले आँखा चिम्लिँदै गयो? अब तपाईँले अङ्कित गर्नुभएको चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि अब कोशी ब्यारेजको निर्माण, गण्डक नदीको भैँसालोटन ब्यारेजको निर्माणको कुराहरू भयो होला। त्यसपछि आएर फेरि टनकपुर, अब कञ्चनपुरको टनकपुर ब्यारेज बनाउन दिएको कुराहरू भयो होला, भन्नुभयो होला है। तर के भनेदेखि अब कोशी गण्डक ब्यारेजको सम्झौता गर्दाखेरि चाहिँ खास गरेर नेपाल भर्खर स्वतन्त्र भएको र अनि भारतीय शासकहरू नै आएर हाम्रो नेपालको मन्त्रालयहरूमा अब चाहिँ कार्य गरेका र यतिसम्म पनि नेपालको क्याबिनेटमा भारतीयहरू नै रहने। त्यति मात्रै होइन, राजा त्रिभुवनको दरबारमा पनि भारतीयहरू नै रहने र कोही अब राजालाई भेट्न गयो भने भारतीयको उपस्थिति रहने। के कस्तो कुराकानी भयो, कसले के कुरा गर्यो भन्ने कुरो रिपोर्टिङ छिमेकी देशमा पनि पुग्ने त्यस्तो रहेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यो कोशी गण्डक ब्यारेजको सम्झौतामा चाहिँ उहाँहरूले नै सम्झौताको ड्राफ्ट गर्नुभयो होला। त्यसपछि आएर नेपाली पक्षका नेपाली पदाधिकारीहरूले खास त्यसमा ध्यान दिएनन्। त्यसले भविष्यमा कस्तो नराम्रो असर पर्छ त नेपाललाई भन्ने कुराहरूको विश्लेषण गरिएन होला र त्यसमा भनौँ अब माथिल्लो तहबाट नै भनौँ निर्णय गरेका कारणले गर्दाखेरि यस्तो अवस्था पर्यो। उपमाको निमित्त कोशी नदीको ब्यारेजको सञ्चालन 179 वर्षको निमित्त दिइयो। यदि त्यसै बेला पनि यो कुरोलाई तल्लो तहबाट एक्सर्साइज गर्दै अब मनन गर्दै प्रतिवेदन तयार गर्दै लगाउने संयन्त्र विकास भएको भए मलाई पनि लाग्छ
199 वर्षको निमित्त कोशीको चाहिँ प्रशासन चाहिँ सुम्पिने थिएन होला नेपालले कि। त्यसकारणले हाम्रो गृह कार्यको अभाव अनि अब जे सम्बन्धित क्षेत्रका विज्ञहरूसँग परामर्श गर्ने संयन्त्रको अभाव र चाहिँ परामर्श गरी टोपले तापनि अब प्राविधिक तथ्यता कुराका नमान्ने का कारणले गर्दाखेरि नै हाम्रो नेपालमा यस्तो भएर अहिले डुबानको प्रकोप नेपाली जनताले भोग्नु परिरहेको छ। मलाई लाग्छ अहिले हामी कुरा गरिराखेका छौँ, अब आज भदौको 1 गते भयो होइन, अब बिस्तारै डुबानको प्रकोप बिस्रिँदै जाइन्छ। तर म के भन्न चाहन्छु भने अर्को वर्ष असार साउनमा त फेरि यही प्रकोप चाहिँ बौरिन्छ नि, फेरि सुरु हुन्छ नि। त्यसकारणले अर्को आउँदो वर्षको निमित्त यस्तो डुबानको प्रकोप नहोस् भनेर समयमै हामीले भारतसँग कुराकानी गरेर संयन्त्रको विकास गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तर हामी चाहिँ समस्या टरिसकेपछि, सानोतिनो रूपमा हल्का रूपमा टरिसकेपछि हामी त्यो समस्या बिर्सिने गर्छौँ। यही नै हाम्रो वितण्डरा रहेको छ। हेर्नुहोस्, अब हामीले आज विशेष गरी कोशी ब्यारेजकै बढी कुरा गरिरहेका छौँ, डुबानकै कुरा गरिरहेका छौँ। अब यो कोशी ब्यारेजका बारेमा धेरै कुराहरू आएका छन्। अब यो पुरानो भइसक्यो, जति बेला पनि जान्छ भनिन्छ। यसको अवस्था कस्तो छ? यहाँले त अब अनुगमन पनि गर्नुभएको छ, निरीक्षण गर्नुभएको छ, पुग्नु भएको छ ती ठाउँहरूमा? हो, अब कुनै पनि इन्जिनियरिङ कन्स्ट्रक्सनको आयु मैले बुझेअनुसार चाहिँ इन्जिनियरिङ लिटरेचर अनुसार 50 वर्षसम्म हो। 50 वर्षभन्दा पछि त्यो भोलि नै पनि भत्कन सक्छ, 2 वर्षपछि, 5 वर्षपछि, 10 वर्ष, 20 वर्षपछि भत्कन सक्छ। कारण किन भनेदेखि त्यसको भ्यालुएसन गर्दाखेरि चाहिँ डिप्रिसिएसन कस्ट घटाउँदा 50 वर्षपछि त्यसको डिप्रिसिएसन कस्ट अथवा त्यसको मूल्य शून्यमा हुन आउँछ। भनेपछि जब शून्यमा आउनेपछि त्यसको त भ्यालु नै भएन र भोलि पनि नै त्यो बिग्रन पनि सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यही कुरालाई चाहिँ भारतले बुझेर अब कोशीले त भारतमा तहल्का मचाउँछ। त्यस कारणले भारतले नेपाल समक्ष प्रस्ताव राख्दै कोशी उच्च बाँध बनाउने परियोजनाका कामहरू भइराखेका छ, सम्भाव्यता अध्ययन गर्ने कामहरू भइराखेका थियो। र अब हाम्रो सुनसरी जिल्लाको बराह क्षेत्रभन्दा उत्तरको भागमा हाम्रो धार्मिक स्थल बराह क्षेत्रभन्दा 1.5 किलोमिटर उत्तर जहाँ कोशी नदी साँगुरो भएको छ, त्यहाँ साँगुरो परेको ठाउँमा चाहिँ कोशी उच्च बाँध बनाउनुको निमित्त दुवैतर्फको चाहिँ अब सहमतिले चाहिँ त्यहाँ कार्यहरू, सम्भाव्यता अध्ययनका कार्यहरू भइराखेको छ। हेर्नुहोस्, अब त्यस भइराखेको थियो र अब त्यो कोशी उच्च बाँध बन्यो भनेदेखि चाहिँ खास गरेर त्यो कोशी उच्च बाँधको उचाइ चाहिँ 269 मिटर अल्गो चाहिँ ब्यारेज बनाइने र करिब गरिकन 1 किलोमिटर लामो ब्यारेज बनाउने। यसरी बनाइदाखेरि चाहिँ नेपालको भूभाग, नेपालको अब नदी तटीय क्षेत्रको भूभाग चाहिँ जलमग्न हुने पनि रहेको छ। हेर्नुहोस्, अब मैले पनि मोटामोटी मैले अध्ययन गरेको थिएँ। यदि अब कोशी उच्च बाँध चाहिँ बराह क्षेत्रभन्दा उत्तर बनाइयो भनेदेखि चाहिँ त्यसले नेपालको 79वटा गाविसमा प्रभाव पार्ने। हेर्नुहोस्, अब डुबान हुने जस्तो अब भनौँ अब चाहिँ अब सप्तकोशी नदीको सुनकोशी, अरुण, तमोर नदीको तल्लो तटीय क्षेत्र चाहिँ डुबानमा पार्ने र 79वटा गाविसमा प्रभावित पारेर करिब गरिकन 15,000 घरधुरीलाई त्यसले नकारात्मक प्रभाव पार्ने र 75,000 जनताको उठीवास हुने यस्तो रहेको थियो। र यस सम्बन्धमा सम्भाव्यता अध्ययन गर्नको निमित्त त्यस क्षेत्रको टोपोग्राफिकल नक्सा तयार भइसकेको छ। त्यस क्षेत्रको भू उपयोग नक्सा पनि तयार भएको छ। ठाउँमा जमिनको भाग ड्रिलिङ गरेर त्यसको हाइड्रोलोजिकल सर्वे पनि भएको छ। र अब त्यो कोशी उच्च बाँध बनाएर र अहिलेको भण्टाबारीको ब्यारेज, कोशी ब्यारेज खतम भए तापनि, बिग्रिए तापनि, त्यसले काम नगरे तापनि कोशी उच्च बाँधले भारत
मा चाहिँ बाढीको प्रकोप नल्याउने सम्बन्धमा निर्माणको परियोजनाको चाहिँ काम भइरहेछ। तर यही बेलामा जहाँ सम्भाव्यता अध्ययन भइराखेका थिए है, सम्भाव्यता अध्ययन भइरहेको बेलामा माओवादी केन्द्रका भातृ संस्था YCL-का जवानहरू त्यहाँ गएर यो नेपालको हितमा छैन भनेर रोकथाम गरे। 2-3 चोटि रोकथाम गरिसकेपछि अनि यो सम्भाव्यता अध्ययन गर्ने काम, फिल्डको काम चाहिँ भइरहेको छैन। श्रेष्ठज्यू, अब यहाँसँग कुरा गर्न धेरै बाँकी रह्यो। हामीसँग अझ यो सीमा अनि यो भारत र चीनको सीमा विवादका कुराहरू अहिले जसरी चलिरहेछन्, अब भारत र चीन बीचमा पनि जति पनि अहिले टकराव देखिरहेछ, यी विषयमा पनि यहाँसँग अझै पनि कुरा गर्न बाँकी नै रह्यो। हामी फेरि अर्को चरणमा यहाँसँग फेरि कुराकानी गर्नेछौँ। आजलाई भने कार्यक्रमको समय सकिएको छ, यहाँले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। मलाई सम्झनु भयो, त्यसको निमित्त इमेज एफएमलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा विज्ञान र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। नमस्कार।